हामी शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट एमसीसी सम्झौता खारेज गर्छौँ। यदि शान्तिपूर्ण ढङ्गको प्रक्रियाबाट राष्ट्रवादी एमसीसी सम्झौता खारेज हुन सकेन भने वडा 6753 वडामा ब्यारेकमा हामी बदल्छौँ र तिमीहरूले जहाँ जहाँ काम गर्दै आएका छौ त्यो ठाउँमा बम ब्लास्ट हुनेछ। र यो कुरा तपाईँले लेखेर राख्नुहोस्। अब भारत र चीनलाई पनि यही मञ्चबाट भन्न चाहन्छु, यदि नेपालमा अशान्ति र नेपालमा अस्तित्व मच्चियो भने चीन र भारतमा पनि अस्तित्व मच्चिनेछ। जुन प्रकारको एमसीसी सम्झौता गरेका थिए ती राष्ट्रिय गद्दारहरूलाई अबका दिनहरूमा नेपालमा बस्ने अधिकार छैन। ती रागाहरूलाई, ती राष्ट्रिय गद्दारहरूलाई हामी यही मञ्चबाट भन्छौँ, तिमीहरू अमेरिकन भिसा लिएर जाऊ र तिमीहरू त्यही अमेरिकामै बस। नेपाली भएर बस्ने अधिकार तिमी गद्दारहरूलाई छैन। क्रान्तिकारी कम्युनिस्ट र माओवादी जिउँदो रहँदासम्म नेपालको स्वाधीनता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतामाथि कसैले गिद्धे नजर लाउने हिम्मत गर्नेवाला छैन। यो कुरा प्रतिबद्धताको साथ हामी अगाडि लाग्न चाहन्छौँ। अबको युद्ध राष्ट्रिय युद्ध, यी राष्ट्रिय गद्दारहरू र दलालहरूले अझै पनि राष्ट्रघातका श्रृङ्खलाहरू बढाउनेछ। प्रचण्ड माधव कमरेडहरू तपाईँहरू काङ्ग्रेस सामु आत्मसमर्पण गर्दै अमेरिका सामु आत्मसमर्पण गर्नु पुग्नुभयो र केपी कमरेड तपाईँ गठबन्धन भत्काएर कसरी हुन्छ काङ्ग्रेसको नजिक जान पाइन्छ कि भनेर पुरिरहनु भएको छ। देश जनता र वर्ग जब सङ्कटमा पर्छ तपाईँ हाम्रा सबै स्वार्थहरू तिलाञ्जली गर्नुपर्छ। प्रचण्ड र माधवलाई म भन्न चाहन्छु, उहाँहरूलाई काङ्ग्रेसको खुट्टामा टेकेर काङ्ग्रेसको दया मायामा रहेर अब चुनाव लडेर जिताउन सोच्नुहुन्छ। काङ्ग्रेस भनेको त आजीवन जन्मजात अमेरिकी दलाल। धन्यवाद सञ्चालक आदरणीय प्रवक्ता पण्डित। यो संयुक्त विरोध सभा कार्यक्रमको अध्यक्षता गर्नुहुने क्रान्तिकारी माओवादीका आदरणीय महासचिव कमरेड किरण, नेकपा महासचिव आदरणीय कमरेड विप्लव, देशजम संयोजक आदरणीय कमरेड सिपी गजुरेल, राष्ट्रिय जनमोर्चाको अध्यक्ष आदरणीय कमरेड चित्रबहादुर केसी, नेकपा अध्यक्ष आदरणीय कमरेड ऋषि कट्याल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका संयोजक आदरणीय कमरेड आगुती, नेकपा मसालका प्रवक्ता र हाम्रो पार्टीका वरिष्ठ नेता तिलक थापा मगर, शहीद परिवार, यस कार्यक्रममा उपस्थित आदरणीय र सहयोद्धा कमरेडहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू, हाम्रो 6 दल र 2 मोर्चाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन टक्राउन चाहन्छु। आदरणीय सहयोद्धा कमरेडहरू र आदरणीय जनसमुदायहरू, आज हाम्रो यो कार्यक्रम तपाईँ हामी 6 दल र 2 मोर्चाको मात्र नभएर यो राष्ट्रको माया गर्ने, यो देशको माया गर्ने, यो जनताको भविष्यलाई सही ठाउँमा पुर्याउने करोडौँ नेपालीहरूको साझा कार्यक्रम हो। यो कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग र समर्थन गर्नुहुने र कार्यक्रमलाई हेरिरहनुहुने लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस मञ्चबाट उहाँहरूलाई स्वागत र अभिनन्दन टक्राउन चाहन्छु। पहिलो कुरा, यो एमसीसी सम्झौता खारेजी विरुद्धको सङ्घर्षमा लामो समयदेखि सडकमा विभिन्न क्षेत्रमा गिरफ्तारी पर्नुहुने, घाइते हुनुहुने, अपाङ्ग हुनुहुने तपाईँ सहयोद्धा, आदरणीय सहयोद्धा र नेपाली कमरेडहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी तपाईँहरूको यो बहादुरीलाई अभिनन्दन गर्न चाहन्छु। यो कार्यक्रमको सन्देश खबरदारी हो, प्रतिबद्धता हो, आह्वान हो, अनुरोध हो र परामर्श पनि हो। खबरदारी यो मानेमा हो, राष्ट्रिय दलालहरू, राष्ट्रिय गद्दारहरूलाई जुन प्रकारको एमसीसी सम्झौता गरेका थिए ती राष्ट्रिय गद्दारहरूलाई अबका दिनहरूमा नेपालमा बस्ने अधिकार छैन। ती रागाहरूलाई, ती राष्ट्रिय गद्दारहरूलाई हामी यही मञ्चबाट भन्छौँ, तिमीहरू अमेरिकन भिसा लिएर जाऊ र तिमीहरू त्यही अमेरिकामै बस। नेपालमा बसेर नेपाली भएर बस्ने अधिकार तिमी गद्दारहरूलाई छैन। यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, प्रतिबद्धताको हिसाबले भन्नुपर्दा हामी प्रतिबद्धता गर्छौँ। विगत
10 वर्षको जनयुद्धमा पनि नेपाली धरतीमा दलाल पुँजीपति वर्गहरूले नदेखेका सपनाहरू, कल्पना नगरेका विषयहरू हामीले प्राप्त गर्यौँ। नेपालमा संविधान सभाबाट संविधान बन्यो, गणतन्त्र प्राप्त भयो, धर्मनिरपेक्षता आयो, समानुपातिक समावेशी लगायतका थुप्रै राजनीतिक उपलब्धिहरू हासिल भए। ती सबै माओवादीको नेतृत्वमा। माओवादीले नै राष्ट्रिय स्वाधीनताको लागि असली पहरेदारको रूपमा भूमिका खेल्यो। यति मात्र होइन, क्रान्तिकारी कम्युनिस्ट र माओवादी जिउँदो रहँदासम्म नेपालको स्वाधीनता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतामाथि कसैले गिद्धे नजर लाउने हिम्मत गर्नेवाला छैन। यो कुरा प्रतिबद्धताको साथ हामी अगाडि लाग्न चाहन्छौँ। यहाँ सुरक्षाकर्मीका साथीहरू हुनुहुन्छ, म सेना प्रहरीका साथीहरूलाई पो भन्छु, तपाईँहरूका सेनापति, तपाईँहरूका प्रहरी प्रमुखलाई हाम्रो अनुरोध के हो भने नेपाल यति बेला अत्यन्तै सङ्कटमा छ, नेपाल यति बेला अत्यन्तै कहाली लाग्दो अवस्थामा छ। यो अवस्थामा तपाईहरू अब हाम्रा सिपाही हो, हामी तपाईहरूका कमान्डर र कमिसार हौ। तपाईहरूले कुनै पनि हालतमा नेपाली जनताको सार्वभौमिकता, अखण्डता र नेपाली जनताको भविष्यसँग तपाईँले खेलवाड नगर्नुहोस् र तपाईँहरूको जिम्मा पनि यो देशको रक्षा गर्ने जिम्मा हो। त्यसो भएको हुनाले पनि तपाईँलाई यो भन्न चाहन्छु, अबको युद्ध राष्ट्रिय युद्ध, यो राष्ट्रिय युद्धमा राष्ट्रलाई माया गर्नेहरू सबै कमान्डर र सिपाही हो। यसका युद्ध मोर्चाहरू कसरी खोलिन्छन् भन्ने कुराहरू आगामी सङ्घर्षले तय हुनेवाला छ र हामी परामर्श पनि गर्दैछौँ। अब हाम्रो राष्ट्र बचाउनलाई कुन प्रकारको कार्यक्रमहरू अगाडि सारौँ त तपाईँहरूको बिचमा हामी आउँदैछौँ। यो 6 दल र 2 मोर्चा, त्यस कारणले यो प्रकारको सन्देश लिएर तपाईँहरूको बिचमा हामी उभिएका छौँ। आज हामीले एमसी सम्झौता राष्ट्रघाती भनिरहँदा आम नेपाली दाजुभाइहरूले नैतिक र भौतिक समर्थन गरेकै थिए, तर दलालहरू, राष्ट्रिय गद्दारहरूले रातारात उनीहरूले चाहिँ गद्दारी र आत्मसमर्पण गर्न पुगे र हामीलाई लागिरहेको छ यी राष्ट्रिय गद्दारहरू र दलालहरूले अझै पनि राष्ट्रघातका श्रृङ्खलाहरू बढाउनेछ र हामीले अब खबरदारी गर्न सक्नुपर्छ र उनीहरूलाई अब सत्ताको गाँठो, सत्ताको साँचो र जनताको निम्ति जो प्रकारको चाहिँ अब जनप्रतिनिधि भएर संसदमा छिर्ने जो प्रकारको कुचेष्टा गर्न सक्छन्, त्यसबाट हामीले रोक्न सक्नुपर्छ र संसदीय व्यवस्थालाई अन्त्य गर्दै अब वैज्ञानिक समाजवाद स्थापनाको दिशातिर अगाडि बढ्नुपर्छ। आजको यो कार्यक्रमले पनि यो कुराको सङ्केत गर्छ। आज हामीले भनिरहेका छौँ यो राष्ट्रघाती एमसी सम्झौता कि नेपालको हकमा मात्र होइन, एमसी सम्झौता जहाँ जहाँ लागू भएको छ ती ठाउँहरूमा आज एमसीसी सम्झौताले ठुलो प्रकारको सङ्कट निम्त्याइरहेको छ। एमसीसी लागू भएर रद्द भएका देशहरूको म एउटा यहाँलाई नमुना केही यहाँ जानकारी गराउन चाहन्छु। मडागास्कर, माली, घाना, बेनिन र श्रीलङ्का। मडागास्करमा आफ्नो जग्गा एमसिए मालीबाट किन्नुपर्ने भएपछि जग्गा ठुला विदेशी पुँजीपतिको स्वामित्वमा पुग्यो। साना किसानहरू टाट पल्टिसकेपछि त्यहाँ सैन्य विद्रोह भएर 2019मा रद्द हुनु पर्यो। त्यस्तै अर्को नमुना घाना, विद्युत प्रसारण लाइन सम्बन्धी सम्झौता राष्ट्रिय हित अनुकूल नभएको हुनाले 2019मा त्यो रद्द हुनु पर्यो। त्यस्तै गरी अर्को बेनिन, जहाँ भूमि सम्बन्धी नयाँ नीति अगाडि सारेको थियो, भूपहरा मार्फत नापी गरियो। त्यसपछि लगानीकर्ताहरूले विदेशबाट समेत जग्गा किन्न सक्ने व्यवस्था भइसकेपछि त्यहाँ साना किसानहरू टाट पल्टिए, त्यहाँ पनि त्यो प्रकारको रद्द गरियो। श्रीलङ्काको सन्दर्भमा पनि भूमि व्यवस्थापन र सडक पूर्वाधारको विषयमा 48 करोड विनियोजन गरेको थियो, त्यहाँ जग्गाको विषयमा विवादित बनिसकेपछि एमसिसी सम्झौता रद्द हुनु पर्यो। र अब नेपालको सन्दर्भमा यो एमसिसी विभिन्न कारणले राष्ट्रघाती छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। यसका एग्रिमेन्टहरू हामीले पढिसकेका छौँ। त्यस कारणले यो विषयमा म धेरै जान चाहन्न र म केही कुरा यहाँ उठाउन खोजेको विषय के हो भने
एमसिए कार्यकारी निर्देशक खड्गबहादुर विष्टको अन्तर्वार्तामा 19 गते बिहिबारमा जो नयाँ पत्रिकामा निस्किएको थियो, त्यहाँ उहाँको भनाइअनुसार 13,000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने अवस्था आएको छ। 92 वडाहरू, 30 नगर र गाउँपालिका, 10 जिल्ला, 3 प्रदेश। अब पसान लाइनको दायाँ बायाँ जग्गा 10 देखि 20% मुआवजा दिन सकिन्छ भन्ने कुराहरू उहाँले उल्लेख गर्नुभएको थियो। उक्त जग्गाहरू न त प्रयोग गर्न मिल्ने, न त बैङ्कमा धितो राख्न मिल्ने। त्यस कारणले पनि नेपालमा जो प्रकारको उनीहरू प्रवेश गर्दैछ, राष्ट्रिय सुरक्षाको मामिलामा त राष्ट्रघात गर्छ। किनभने एउटा सामान्य विद्यार्थीले पनि थाहा पाएको कुरा के हो भने कुनै पनि वैदेशिक सहयोगका विभिन्न स्वार्थहरू हुन्छन्, उद्देश्य हुन्छन् र उनीहरूका विभिन्न प्रकारका चाहिँ सोच हुन्छन्। त्यस कारणले पनि ती वैदेशिक सहयोगहरू राष्ट्रघाती हुन्छन्। तर कतिपय वैदेशिक सहयोगहरू राष्ट्रको हितमा प्रयोग गरिएका पनि छन्। जो बलियो देशहरू छन्, जहाँका नेताहरू दूरदर्शी छन्, जहाँका नेताहरू जनताप्रति जवाबदेही छन्, ती देशहरूमा वैदेशिक सहयोगले राम्रै महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर यी गरिबहरू देशहरू, जुन गरिब देशमा पनि अत्यन्तै दरिद्र मानसिकता बोकेका नेपाल शासक वर्गहरूले ती वैदेशिक सहयोगको नाममा आफू मात्र होइन, आफ्नो सम्पूर्ण नागरिकहरूलाई गुलामी बनाउने प्रयास गर्छन्। त्यसो भएको हुनाले यी विषयहरूमा एक प्रकारको हामीले यसको बारेमा हामीले धेरै कुराहरू पस्टाइरहनु परेन। र अब हामी एमसिसी सम्झौता कसरी हामी खारेज गर्छौँ त तपाईँहरूको बिचमा हामीले छलफल गर्ने नै छौँ। तर हाम्रो मान्यता कहाँ हो भने अब हामी यो एमसिसी विरोधी सम्झौता जो भएको छ, जो देशको निम्ति जो प्रकारको एमसिसी सम्झौता विरुद्धमा भएको छ, यो राष्ट्रघाती सम्झौता विरुद्धमा हामी सुनामी ल्याउने नै छौँ। यो सुनामीले यी शासक वर्गलाई बटार्ने मात्र होइन, नेपालमा नयाँ प्रकारको राजनीतिक जो जनताको पक्षमा भएको राजनीतिक व्यवस्था पनि हामी अगाडि बढाउनेछौँ। र हामी यही भन्न चाहन्छौँ कमरेड प्रचण्डलाई, तपाईँहरू जो प्रकारको हिजोको दिनहरूमा हाम्रा नेता हुनुहुन्थ्यो र तपाईँलाई गाली गर्न पनि हामीलाई अलिक उकुस मुकुस त लाग्छ, तर तपाईँ राष्ट्रिय गद्दार भइसकेको कुरा हामीलाई खिन्नता पनि भयो। र आज तपाईँ प्रचण्ड कमरेड र तपाईँ केपी कमरेड, तपाईँले नक्कली नाटकीय एकता तपाईँले गर्नुभयो। र प्रचण्ड कमरेडलाई के लागेको थियो भने केपी कमरेडको मृगौला बिरामी छ, त्यो बिरामी मृगौलाले काम गर्दैन र भोलि एमाले सिङ्गै कब्जा गर्न सक्छौँ भनेर द फेबल्स अफ एसपको कथामा उहाँ रुमलिनु। र त्यसै गरी केपी कमरेडलाई पनि के लाग्यो भने म जस्तो क्षमतावान र म जस्तो महत्त्वकाङ्क्षी, म जस्तो बुद्धि भएको मान्छे कोही पनि छैन, त्यस कारणले माओवादीलाई सजिलै मिल्छु भन्ने कुराहरू गर्यो। न सिङ्गो एमाले रह्यो, न सिङ्गो माओवादी रह्यो। माओवादीबाट यो टिम एमालेमा प्रवेश गर्यो, एमालेबाट यो टिम अहिले अलग पार्टी गठन गरेको छ। त्यति मात्र नभएर उहाँहरू प्रचण्ड माधव कमरेडहरू तपाईँहरू काङ्ग्रेस सामु आत्मसमर्पण गर्दै अमेरिका सामु आत्मसमर्पण गर्नु पुग्नुभयो। र केपी कमरेड तपाईँ गठबन्धन भत्काएर कसरी हुन्छ काङ्ग्रेसको नजिक जानु पाइन्छ कि भनेर पुरिरहनु भएको छ। तपाईँ लाचारी र तपाईँहरू कम्युनिस्ट विरोधी दलाल नेताहरूकै कारणले आज एमसिसी प्रवेश गर्न पाएको छ। यस कारणले पनि भन्छौँ अब 6 दल र 2 मोर्चाको तर्फबाट यद्यपि हाम्रो बिचमा धेरै कुरा छलफल त भएको छैन र हामीले भन्न खोजेको विषय अब पार्टी एकताको दिशामा अब हामी अगाडि बढ्नुपर्छ। म को र मेरो भूमिका के हुन्छ भन्ने गौर हो। देश जनता र वर्ग जब सङ्कटमा पर्छ तपाईँ हाम्रा सबै स्वार्थहरू तिलाञ्जली गर्नुपर्छ। यदि देशको र जनताको र वर्गको लागि केही गर्ने हो भने, होइन भने तपाईँ हामीले जो प्रकारको बुझेका छौँ सबै थोक यही हो भन्ने हो भने नेपाली जनताले हामीलाई साथ दिनेवाला छैन। त्यसो भएको हुनाले पनि यो प्रतिबद्धता हामी गर्छौँ कि अब यो 6 पार्टी अब छिट्टै
पार्टी एकताको दिशामा अगाडि बढ्छ र नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छ। लाखौं माधव नेपाल प्रचण्ड र ओलीमा रहेका इमान्दार नेता कार्यकर्ताहरूलाई हाम्रो अनुरोध र अपिल हो, राष्ट्रघाती केपी प्रचण्ड माधवसँग नबस्नुहोस्। एमसीसी भनेको कम्युनिस्ट मास्ने अभियान हो। तपाईँ छिटै विद्रोह गरेर हाम्रो पार्टीमा आउँ, हाम्रो यो कम्युनिस्ट आन्दोलनमा आउनुहोस्। हामी नेतृत्व गर्न तयार छौँ। त्यति मात्र होइन, प्रचण्ड र माधवलाई म भन्न चाहन्छु उहाँहरूलाई, काङ्ग्रेसको खुट्टामा टेकेर काङ्ग्रेसको दयामायामा रहेर अब चुनाव लडेर जिताउला सोच्नुहुन्छ। काङ्ग्रेस भनेको त आजीवन जन्मजात अमेरिकी दलाल। तपाईहरू माओवादी केन्द्र नबन्नुहोस्, एमाले नबन्नुहोस्, नेकपा एकीकृत समाजवादी नबन्नुहोस्। तपाईहरू नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहोस्। तपाईँले सोचे जस्तो पाउनुहुन्छ होइन। 2074 सालमा स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रले सहकार्य गरेको होइन। 110 सिटमा जम्मा 7 सिट मात्र माओवादीले जित्यो। रेणु दाहालले मतपत्र किन च्यान्नु पर्यो? उपभोटमा काङ्ग्रेसले जित्नु हुने, रेणु दाहाल हान्नु हुने। त्यसो भएको हुनाले म भन्न चाहन्छु, यदि तपाईँहरू कम्युनिस्ट हुन चाहनुहुन्छ र कम्युनिस्ट बन्नुहुन्छ भने क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुहोस् र हामी नेतृत्व गर्न तयार छौँ। र अब ठुला चुनौतीहरू हाम्रो बिचमा उभिएका छन्। ती चुनौतीलाई सामना गर्नको लागि अब हामी उभिएका छौँ, हामी तयार छौँ। र आम सम्पूर्ण नेपाली दाजुभाइलाई म भन्न चाहन्छु, हामी शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट एमसीसी सम्झौता खारेज गर्छौँ। यदि शान्तिपूर्ण ढङ्गको प्रक्रियाबाट यदि यो राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुन सकेन भने वडा 6753 वडामा ब्यारेकमा हामी बदल्छौँ र तिमीहरूले जहाँ जहाँ काम गर्दै आएका छौ त्यो ठाउँमा बम ब्लास्ट हुनेछ। र यो कुरा तपाईँले लेखेर राख्नुहोस्। आज आइपिएसको अङ्ग होइन भनेर नाटक गरिरहेको छ। युक्रेनको मामिलामा यद्यपि हामी साझा धारणा त बनाउन पाएका छैनौँ। अमेरिका र रुसकै कारणले युक्रेन आज ध्वस्त भएको छ। आज यो सल्लाह गर्नु पर्दैन, संसदमा छलफल गर्नु पर्दैन। नेटो र अमेरिकाको निर्देशनमा शेरबहादुर देउपाले अमेरिकाको साथ लिएर युक्रेनको बारेमा बोलिरहेको छ। यो आइपिएसको उदाहरण होइन। भारत तटस्थ छ, चीन विरुद्धमा छ। यसो भएको हुनाले म के भन्न चाहन्छु भने अब भारत र चीनलाई पनि यही मञ्चबाट भन्न चाहन्छु, यदि नेपालमा अशान्ति र नेपालमा अस्तित्व मच्चियो भने चीन र भारतमा पनि अस्तित्व मच्चिनेछ। त्यस कारणले हाम्रो मान्यता यो हो, चीन र भारतसँग हाम्रो समुद्री सम्बन्ध कायम गर्न चाहन्छौँ र नेपालको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डतालाई तपाईँहरूले सम्मान गर्नुहोस् र हामी द्विपक्षीय सम्बन्ध तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रमा बडापत्र, 100 सालको बडापत्रलाई हामीले राम्रोसँग बुझेका छौँ र नेपाली जनताको आदेश अनुसार अब हामी चल्छौँ। त्यस कारणले गर्दा हामी एमसीसी सम्झौता यो कथित संसदबाट रोक्न सकेनौँ त जनताबाट अनुमोदन नभएको कुरा अमेरिकी सरकार र संयुक्त राष्ट्रलाई यहाँबाट जानकारी गराउन चाहन्छु। र हामी जब अनुमोदन भएको छैन भने कार्यान्वयन हुने कुरै भएन। त्यसो हुनाले यो कुरालाई तपाईँको बिचमा राख्दै आजको कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण समय दिएर जो आउनुभएको छ, तपाईँ सम्पूर्ण सहयोगता आदरणीय सबै कमरेडहरूमा र जनसमुदायमा हार्दिक अभिवादन टर्याउँछु। धन्यवाद।